तपाईँलाई येशु कृष्ण नाममा जय मसीह। आज हामी पूर्व सिक्किम रेनकमा जोसुआ सेलमा आएका छौँ। केही गवाईहरू आज हामी सुन्नका लागि आएका छौँ। म आशा गर्छु यी गवाईहरूले तपाईँको जीवनमा आशिष पुर्याउनेछ। जय मसीह, मेरो नाम सन्तोष राई अनि उहाँ चाहिँ मेरो मिसेस हुनुहुन्छ। जय मसीह, मेरो नाम कुसुम तामाङ हो। जोसुआ सेलमा आएर चाहिँ के डिफ्रेन्स पायो भन्दा चाहिँ अहिले पनि अहिले मैले के कुरालाई फिल गर्छु भन्दा मेरो प्रिभियस लाइफमा म जब खेलाउँछु जब त्यसलाई हेर्दै गर्दा चाहिँ त्यो समय यस्तो थियो परमप्रभुलाई म पुरा माया गर्ने व्यक्ति नै हो अनि अहिले पनि धेरै माया गर्ने गर्छु परमप्रभुलाई अनि त्यो समयमा पनि धेरै माया गर्थेँ मलाई याद छ। तर जीवन चाहिँ यस्तो थियो कि तर काहीँ न काहीँ परमप्रभुको भय चाहिँ नभएको जस्तो थियो मेरो जीवनमा। अनि जोसुआ मिनिस्ट्रीमा मैले जब है सङ्गतिमा जुट्ने मौका पाएँ अनि अहिलेसम्म जसरी हामीले लगातार जुडिरहेका छौँ अनि त्यहाँ चाहिँ मैले के पाएँ भन्दाखेरि परमको भय चाहिँ हुन हामीलाई एकदमै जरुरत रहेछ। मेरो जीवन चाहिँ जब परमप्रभुको भयलाई नि मैले नि जोसुआ मिनिस्ट्रीमा देखेँ उहाँहरूको जुन चाहिँ है एकदम सबै कुरा है त्यागेर यति साह्रो परमप्रभुमाथि भर परेर परमप्रभुको कार्य गरेको परमप्रभुको सेवकहरू है मैले देखेँ। कस्तो मान्छेहरूलाई त्यो कस्तो खालके हेबिटहरूदेखि लिएर कस्तो रोगहरूदेखि कस्तो डरलाग्दो त्यो नराम्रो कुराहरूदेखि छुटेर आएर उनीहरूको लाइफ ट्रान्सफर्म भएको देख्दै गर्दा नि परमप्रभु चाहिँ साँच्ची नै हुनुहुन्छ अनि जोसुआ मिनिस्ट्री चाहिँ साँच्ची नै परमप्रभुकै सङ्गति हो भन्ने कुरा मैले देखेँ। जब त्यो कुरा हेर्दै गर्दा सङ्गतिमा जोड्दै जाँदा है साँच्ची नै परमप्रभुसँगको घनिष्ठता चाहिँ मैले भेटाएँ। बाइबल स्टडी प्लस मेरो प्रेयर लाइफ है प्रेयर लाइफमा चाहिँ के भइरहेछ भने चाहिँ पहिला म प्रार्थना कन्टिन्यू हामी मलाई गर्नु साह्रो पर्थ्यो। अहिले चाहिँ मलाई के भएको छ भने चाहिँ प्रेयरमा चाहिँ मलाई बेसीभन्दा बेसी समय बिताउनु मनपर्छ है धेरैभन्दा धेरै बेसी समय बिताउनु मनपर्छ। अन्य भाषा पहिला नबोल्ने अन्य भाषा बोल्न पाएको छौँ अनि बोल्न है परमप्रभुले अन्य भाषा हामीलाई खोलिदिनु भयो अनि हामी अन्य भाषामा घन्टौँ हामी समय हामी बिताउन सकिरहेछौँ। त्यो घनिष्ठता परमप्रभुसँग हामीले बढेको छ हामीहरू हाम्रो जीवनमा इन्डिभिजुअली मेरो जीवनमा बढेको छ परिवारको जीवनमा बढेको छ यो कुरा हामीले देखिरहेको छौँ। त्यहाँदेखि 2018 त यहाँनिर जोसुआ सुरु भएको हो अनि त्योभन्दा अगाडि चाहिँ मेरो चाहिँ लाइफ चाहिँ एकदमै घिनलाग्दो हो है अनि म चाहिँ सिगरेटको एडिक्सनमा थिएँ। मैले 2017 चाहिँ मैले चर्चहरू जानु थालेँ गान्तोकमा बस्दै गर्दाखेरि अनि चर्च जानु थालेपछि चाहिँ त्यहाँदेखि मैले सत्य दादाहरूलाई पनि माथि उसमा भेटेको थिएँ कहाँ भन्दाखेरि चाहिँ बेथानी चर्चमा मैले फर्स्ट म सङ्गति गर्नु थालेको अनि त्यहाँ सङ्गति जाँदाखेरि पनि जान्थेँ फर्केर आउँथेँ सन्डे जान्थेँ फर्केर आउँथेँ अनि सिगरेट खान्थेँ अनि मेरो जति पनि रिलेटिभ्स दिदीहरू हुनुहुन्थ्यो दाजुभाइहरू हुनुहुन्थ्यो सबैसँग हामी मिलेर पार्टीहरू गर्थ्यौँ है अनि चर्च जान्थेँ आउँथेँ यस्तै भइरहेको थियो कन्टिन्यू हुँदाखेरि चाहिँ अनि एक दिन मैले सिल्वी दाजुको इट्स टाइम टु राइज एन्ड प्रोक्लेम भन्ने जुन चाहिँ भिडियोलाई मैले देखेँ अनि त्यहाँनिर चाहिँ दाजुले के भन्नुभएको रहेछ भन्दाखेरि चाहिँ यदि सैतान चाहिँलाई चाहिँ हराउनु हो भने चाहिँ हामीले चाहिँ पवित्र जीवनलाई जिउनुपर्छ भनेर बोल्नुभएको रहेछ। अनि जब मैले त्यो मेसेजलाई सुन्दै थिएँ नि त्यहाँदेखि मलाई यस्तो लाग्यो कि ला सैतानको साथी त मै रहेछु भन्ने खालको मलाई भयो किनभने मैले जुन चाहिँ कुरा नगर्नुपर्ने थियो त्यही कुरा मेरो लाइफमा भइरहेको थियो। चर्च जान्थेँ आउँथेँ सिगरेट खान्थेँ पार्टी गर्थेँ त्यस्तो खालके भयो कन्टिन्यू भइराखेको थियो अनि त्यो मेसेज जब सुने त्यहाँदेखि चाहिँ मैले होइन अब चाहिँ मैले पवित्र जीवन जिउनु पर्ने रहेछ भनेर त्यहाँदेखि मैले जसै निर्णय गरेँ त्यो दिनदेखि यता मैले है अहिलेसम्म सिगरेट पनि खाएको छुइनँ। त्यो घिनलाग्दो कुराबाट पनि परमप्रभुले मलाई छुटकारा दिकन अहिले यति साह्रो राम्रो सङ्गतिहरूमा है अनि यसरी हेर्नु पाइराखेको छु अनि जसले थुप्रै ठाउँहरूमा हामी स्पिरिचुअली ग्रोथ हुनुमा चाहिँ मद्दत गरिराखेको छ उहाँको शिक्षा उहाँहरूले गर्दै गरेको कार्यलाई देख्दै गर्दाखेरि चाहिँ मैले पनि थुप्रै कुराहरू सिक्न पाइरहेको छु। मैले चाहिँ मेरो बाइबल अध्ययनको जुन चाहिँ मेरो लाइफ थियो है त्यो चाहिँ मेरो के भनौँ तपाईँहरूलाई यो एकदमै कम्ती बाइबल पढ्थेँ म बाइबल पढ्थेँ तर मैले त्यतिखेर प्लानिङ पनि बनाउँथेँ म डेली बाइबल पढ्छु भनेर है तर म पढ्दिनँ थिएँ। जसरी जोसुआ मिनिस्ट्रीसँग मैले जोडिन थालेँ है जोडिन थालेँ अनि बाइबलको त्यो है
खास शिक्षाहरूलाई मैले जब थाहा गर्न थालेँ नि है गहिरो कुरालाई मैले बुझ्न थालेँ साँच्ची नै त्यो कुरा असल कुराहरू मजाले खोलिएको मैले थाहा पाएँ क्या वचनहरू जसरी है रिभिल भएको कुराहरू मैले थाहा पाएँ अनि त्यो वचनलाई बुझ्दै गर्दा बाइबल पढ्ने अध्ययन मेरो चाहिँ के बढेर गयो अनि मेरोमा त्यो बाइबल पढ्ने कन्सिस्टेन्सी चाहिँ मैले ल्याएँ है निरन्तर मैले बाइबल पढ्न थालेँ त्यति मात्रै होइन हाम्रो फ्यामिली फेलोसिपमा पनि हामीले त्यसलाई हामीले इम्पोर्टेन्स दियौँ है हामीले धेरै सङ्गतिहरू पाइरहेछौँ जसो फेलोसिपमा हामीले है हामीले प्राय हामीले अनलाइन सेवकाहरूलाई एटेन्ड गरिरहेछौँ हामी इन पर्सन हामी हलमा है माझीटार जानु नपाए पनि तर हामी अनलाइन चाहिँ हामीले जुटिरहेका छौँ अनि सबै सेवकाहरूले हामीलाई सहयोग पुऱ्याइरहेको छ है हामी धेरैपल्ट हामी फ्यामिली टिभीमा हामी बसेर हेरिरहेछौँ हाम्रो फ्यामिलीलाई चाहिँ बिल्डअप गरिरहेको छ हाम्रो स्पिरिचुअली क्षेत्रमा चाहिँ हामीले एकदमै सहायता पुऱ्याइरहेको छ हामीलाई जोसो मिनिस्ट्रीले जसो सेल सिक्किम है यो रेनकमा जहाँनिर हामीले सेवाकाई गरिरहेछौँ त्यो चाहिँ हामीले 2018 मेमा एउटा वान डे मिट हामीले राखेका थियौँ त्यहाँनिर उता हामीले कन्टिन्यू हामीले सेवाकाई हामीले गरिरहेका छौँ बिचमा कोभिडले गर्दा मात्रै हाम्रो अलिकति ग्याप भएको थियो अनि यो सेवाकाई चाहिँ एकदमै हामीले परमप्रभुको फेभर हामीले देखेका छौँ यहाँनिर अनि यस ठाउँमा जतिजना पनि सेलमा आयो अनि हरेकजना चाहिँ ब्लेस्ड भएको छ एज अ हामीले सेवाकाईमा हामीले सहयोग पुऱ्याइरहेको छौँ यो सङ्गति गर्नमा भाइ बहिनीहरूलाई हामीले बटुलिरहेको छौँ हामीले यो सबै कुरा हुँदै गर्दा भाइ बहिनीको जीवनलाई एकदमै प्रभाव पारिरहेको छ सेवाले कसरी भन्दाखेरि चाहिँ उहाँहरूले आफ्नो नराम्रो हेबिटहरूलाई छोडिरहेको छ उनीहरूले टेस्टिमोनी भन्न अथवा उनीहरूले सेक्रिफाइस गरेको कुराहरू भन्न उनीहरूले लजाएको छैन उनीहरूले गर्दै गरेको हिडन पापहरू आएर भन्न सकिरहेछ अनि यही कारणले म देखिरहेछु परमको भए चाहिँ नि यो सङ्गति यो मिनिस्ट्रीले ल्याएको छ हाम्रो जवान जवानीमा यति मात्रै होइन हामीले नम्बर अफ है मान्छेहरू छुटकारा भएको हाम्रो यो सेलमा हामीले देखिरहेछौँ यो सङ्गति हाम्रो महिनामा है फोर्थ स्याटरडेमा हुन गरिरहेको छौँ हामीले एभ्री फोर्थ स्याटरडेमा हामीले गर्दैछौँ हरेक महिनामा अनि यो सङ्गतिमा धेरै मान्छेहरू चाहिँ इभिल स्पिरिटले है पक्रेको पोजेस भएको है दुष्ट आत्मा लागेको व्यक्तिहरू यहाँनिर छुटकारा भइरहेको छ अनि एकदमै लत नपरेको व्यक्तिहरू पनि छुटकारा भइरहेको छ अनि कतिजनाले आफ्नो जीवनलाई आज मैले परिवर्तन गरेँ मैले खोजेको कुरालाई पाएँ मैले आज यस्तो वचनलाई पाएँ मलाई छुयो भनेर हामीलाई धेरैले भनेको छ उहाँहरूको गवाईहरू आज सबैलाई नाम लिएर भन्न अथवा बोलाउन पनि यो सकिँदैन हामीले त्यो सबै गर्न तर यसले चाहिँ यो सेवकाईद्वारा चाहिँ परमप्रभुले महान काम गर्नुभएको छ यस ठाउँमा